जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल टेलिभिजन। यो हो कार्यक्रम विपद। यस कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत छ। म सञ्चालक प्रहलाद विश्वकर्मा। यस कार्यक्रमको माध्यमबाट विपदको सूचनाहरू र विपदबाट भएका घटनाहरू र विपद प्रभावितहरूलाई के कसरी सहयोग गर्न सकिन्छ, विपद पूर्व तयारीका सन्दर्भमा र स्थानीय सरकारले के कस्ता गतिविधि गरिरहेको छ विपदको पूर्व तयारीका सन्दर्भमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन भइरहेको छ। नेपाल विपदको उच्च जोखिममा रहेको छ र यहाँ चाहिँ बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता विपद हरेक वर्ष दोहोरिने गरेको छ र सहायकमा जलवायु परिवर्तन जुन चाहिँ पूर्ण रूपमा कार्यान्वयनको र यसबाट धेरै क्षति भइरहेको अवस्था छ र यसका साथसाथै कोभिड-19 चाहिँ अहिले देखा परेको छ र जुन तीव्र गतिमा नेपालमा पनि फैलिसकेको अवस्था छ र यसबाट सयौं व्यक्तिहरूको ज्यान पनि गइसकेको छ, जसमा बाँके जिल्लामा पनि विभिन्न समयमा विभिन्न तहमा स्थानीय तहमा चाहिँ कोभिड निस्केको अवस्था थियो र त्यसलाई नियन्त्रण पनि गरिसकेको अवस्था छ भने अहिले नेपालका नगरपालिकामा पनि विपदका त्यस्ता जो चाहिँ कोभिडबाट नै प्रभावित भइरहेको अवस्था छ। आज चाहिँ हामी यो विपदको बारेमा सूचना दिन र यस विपदबाट कसरी के बच्न सकिन्छ अर्थात् कोभिडको पूर्व तयारी के भएको छ भन्ने बारेमा हामी जानकारी दिन गइरहेका छौँ र आज हाम्रो यो कार्यक्रममा चाहिँ नरैनापुर गाउँपालिकाका अध्यक्ष श्री इस्तियाक अहमद साजु हुनुहुन्छ र यसै गरी प्रमुख प्रशासकीय अधिकृत महेन्द्रजङ शाही सर हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। कार्यक्रम हामी कहाँबाट सुरुवात गरौँ भन्ने चाहिँ अलि कन्फ्युज जस्तो भएका थियौँ। हामी आज चाहिँ विपदको सूचना कसरी अपडेट गर्छौँ भन्ने कुरा एउटा छ र यो समग्रमा अध्यक्षज्यूले के बताइदिनु पर्यो भने बघौडा नरैनापुर गाउँपालिका अन्तर्गतमा हामी समग्र विकासको के योजना सरको छ, त्यस्तो जो चाहिँ विकास तीव्र गतिमा भइहालोस् भन्ने चाहिँ के छ रणनीतिक योजना? हामी त धेरै दिन अगाडि प्लान बनाएको उहाँको लागि, नरैनापुरको लागि। स्टार्टिङमा हजुरलाई थाहै छ कि नरैनापुरको स्थिति एकदम नराम्रो थियो, पनि मैले प्रयास गरेको उसको लागि सफलता पनि हासिल गरेको। त्यहाँ नरैनापुरमा काम गर्न एकदम गाह्रो थियो क्योंकि मान्छे उहाँको पढाइ लेखेको थिएन, त्यसका अरू लोड बढ्यो मसँग। लेकिन मैले प्रयास गरेको, मैले एउटै सोच थियो मेरो कि नरैनापुर गाउँपालिका जसरी पनि यो दुर्गम जुन लेखेछ यो सुगम बनाउने, हामी त्यसको तस्विर खिचेर हामी अगाडि बढे। मलाई लाग्छ हमको सफलता मिलेछ अहिले नरैनापुरमा यो सम्बन्ध। समग्र विकासमा जे होस् चाहिँ चौतर्फी विकासको प्रयास भइरहेको छ। प्रयास भइरहेछ, 6 वार्डमा काम गरिरहेछ। जुन ठुलो समस्या थियो त्यसको समाधान पनि गरे हामी। जस्तै नरैनापुरमा त केही पनि थिएन, एक पनि बाटो थिएन हामीसँग, चाहिँ चल्नलाई हामी गाह्रो थियो। कहिले एउटै गाउँमा पनि यस्तै अवस्था थियो, साइकलको बाटो थियो। सबै मैले पिसिसी बनाएँ 6 मिटर। आफै गएर जीविसमा बसेर मैले घर गिराएको यस्ता अवस्थामा हाम्रो आएको, लेकिन मैले कामयाबी हासिल गरेँ। और उहाँको पछि जनता पनि सपोर्ट गरिराखेको थियो। उहाँलाई थाहै थिएन जनतालाई कि बाटोलाई बनाएपछि के फाइदा हुन्छ, अब बुझिरहेछ। मैले धेरै गाली खाएँ, पहिलाको भन्दा अहिले फरक देखियो, फरक चेतना आइसक्यो जनतामा। साईजी, पहिलो कुरो अब तपाईँ अब नरैनापुर पुग्नु भएको छ, स्वागत छ तपाईँलाई त्यहाँको पालिकामा। टेक्निकल रूपमा हेर्नु पर्यो भने चाहिँ एक त समग्र विकासको एउटा दीर्घकालीन योजना, रणनीतिक योजना भन्ने कुरा हुन्छ, तर खास गरी विपदमा तपाईँ के देख्नु भएको छ अहिलेको अवस्थामा त्यहाँको? धन्यवाद तपाईलाई। बडो समसामयिक विषयसँग जोडिएर हामीले यो विषयमा गफ गर्न गइरहेका छौँ।
र यो नरेनापुर गाउँपालिका भनेको साबिकको कटकुइया, कालाफाटा, लक्ष्मणपुर, नरेनापुर, मटैया, गङ्गापुर 6वटा चाहिँ गाविस मिलेर अहिले साबिक भनौँ न साबिकको 6वटा गाविस मिलेर अहिले हामीले नरेनापुर गाउँपालिका बनाएका छौँ। र यो गाउँपालिकामा भूगोलको हिसाबले पनि अलि विकट, जाँदा राप्ती नदीको हुनाले त्यहाँ पुल पनि बनि नसकेको अवस्था र त्यतिखेर चाहिँ केही विपद परिहाल्यो भने त्यो विपदलाई चाहिँ तुरुन्त बनाउन सवारी साधन पुग्नको लागि कचनापुर भएर घुम्नुपर्ने, अगैयाको बाटो पुगेर चाहिँ जानुपर्ने र जाँदा झन्डै 2.5-3 घन्टा चाहिँ भनौँ न एउटा एम्बुलेन्स जान लाग्ने समय र केही त्यहाँ यहाँभन्दा पहिला भएका घटनाहरूलाई हेर्दा आगजनी, हुरी बतासका कारणले धेरै क्षति चट्याङहरू जस्ता थिए भने वर्षायाममा धेरैभन्दा धेरै चाहिँ भनौँ न त्यो राप्ती नदीको कटानका कारणले धेरै जतिको भनौँ न त्यो जग्गाको पूर्जात अहिले चाहिँ भनौँ न खोलाको बगरमा छ भने कतिको चाहिँ भनौँ त्यो खोलाभन्दा बाहिर भनौँ न यो इन्डियाको क्षेत्रतिर पनि गइसकेको अवस्था चाहिँ देखिन्छ। यी समग्र अवस्थाले हेर्दा हिजोको अवस्था र अहिलेको अवस्थामा धेरै फरक भएको छ। जीविकोपार्जनमा सहज भएको छ। विपदमा सबैभन्दा सहज भनेको नै यातायात हो, बिजुली हो। अहिले बिजुली पनि भर्खरै 1 महिना अगाडि पुगेको छ भने यातायात पनि भनौँ न पुगिसकेको छ। अब नेपालगञ्जदेखि नरेनापुर धन्नै चाहिँ पौने घन्टाको चाहिँ भनौँ न बाटोमा परिणत भएको छ र यसले गर्दा हाम्रो त्यहाँ दमकल पनि छ, एम्बुलेन्स पनि 2-2टा एम्बुलेन्सहरू सञ्चालनमा छन् र सडकको पनि व्यवस्था छ। सबै वडामा विद्युतहरू पुग्दैछन् भने संस्थागत जस्तो विद्यालयहरूमा, प्रहरीमा र यी हाम्रा चाहिँ भनौँ न सबै स्वास्थ्य केन्द्रहरूमा हाम्रा चाहिँ 5वटा स्वास्थ्य चौकी छन् भने एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ। अबको आगामी समयमा हामी कोभिड अस्पताल भनेर 5 बेडको बनाउँदैछौँ भने स्थानीय तहलाई 1500 को अस्पताल बनाउने सन्दर्भमा हामी जोडिएका छौँ र यसले गर्दा विपदमा सम्झिने भनेको पहिलो कुरा चाहिँ स्वास्थ्य संस्था हो। विपदलाई पहिला हामी प्राथमिक उपचार नै गर्नका लागि पूर्व तयारी के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ भने त्यहाँभन्दा दोस्रो चरण भनेको विपदमा मानवलाई कसरी बचाउने, पहिलो चाहिँ भनौँ न सुरक्षा भनेको उनीहरूलाई मानव क्षति हुन नदिने हो। त्यसले गर्दा अबका दिनमा चाहिँ हामीले मानवलाई सुरक्षा अवतरण गर्नका लागि हामीले सहज अपनाएका छौँ भने अब स्थानीय तहमा हामी यो सुरक्षा प्रतिकारका रणनीतिक योजनाहरू पनि तयारी अवस्थामा छौँ र सबै वडाहरूमा चाहिँ स्थानीय पूर्व तयारीका चाहिँ समितिहरू पनि गठन गर्ने क्रममा छौँ र त्यसै गरी हाम्रो नेपाल रेड क्रसले पनि आफ्ना केही शाखाहरू तथा विस्तार गर्नुपर्ने अवस्था पनि देखिन्छ भने हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी को पनि त्यहाँ चाहिँ भनौँ न अहिले युनिटहरू रहेको कारणले गर्दा पनि केही पर्यो भने चाहिँ हामीलाई पहिला विपदका लागि पहिलो कुद्ने भनेको नेपाल प्रहरी हो, सशस्त्र प्रहरी हो। यसको युनिटहरू त्यहाँ तयार भइसकेको हुनाले अबका दिनमा चाहिँ हिजोभन्दा धेरै सहज बनेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विपदको हकमा जस्तै समग्र तपाईँ अलि प्रश्न पार्नुभयो अध्यक्षज्यू, जस्तै अब विपदको साथसाथै राप्ती नदी कटान पनि तीव्र गतिमा भइरहेको छ। त्यसको चाहिँ हामी तथ्याङ्कगत विवरण लिनु पर्यो भने त्यसको केही व्यवस्था गरिएको छ न गाउँपालिकाले? त्यसको लागि तयारी गरिरहेछौँ। ठुकै मौकै मिलेन। तपाईँ हजुरलाई त थाहै छ, म त तपाईँको धेरै सहयोगबाट हामीले काफी सामान तपाईँको यहाँ ढोइरहेको थियो त्यही समयमा कोरोनाको कारणले, त मौकै मिलेन। लेकिन यो सम्बन्धमा हाकिमसँग कुरा भएछ मेरो। मलाई लाग्छ कि यो समस्या एकदम समाधान गर्नुपर्छ, एकदम जरुरी छ। क्योंकि कमसेकम 5-6 बिघा पक्की गरियो। यो बीचमा त्यसको लागि मैले प्रयास पनि गरेको थिएँ, लेकिन सफलता मिलेन जी। अहिले जस्तै नेपाल सरकारले पछिल्लो पटक एउटा परिपत्र गरेको छ, मलाई लाग्छ त्यो पालिकामा अवश्य पुग्यो होला, भएन भने इमेलमा होला। त्यो यदि राप्ती नदी कटानबाट भएको छ भने त्यसको क्याटेगोरी छुट्याइदिएको छ कि त्यसमा कसलाई कस्तो राहत दिने र कस्तो किसिमको दिने, घर भत्क्यो भने कस्तो दिने भन्ने कुरा पनि छ। त्यसमा मलाई लाग्छ नीतिगत व्यवस्था, अब मलाई लाग्छ प्रमुख प्रशासकीय अधिकारीज्यूले त्यसमा अलिकता मलाई केही छ भने जानकारी गराउन सक्नुहुन्छ यसको बारेमा। अब पहिलो कुरा त हामीले अब कोभिड अहिलेको पेन्डेमिक सबैभन्दा बढी भयो, त्यसको चाहिँ भनौँ न पहिला हटस्पटका रूपमा चाहिँ नरेना गाउँपालिका देखियो। सुरुमा चाहिँ समुदाय पनि धेरै चाहिँ चेतना स्तरमा कमजोर थियो।
अब व्यवस्थापनको हिसाबले पनि भनौँ न पालिका कमजोर थियो, जनशक्ति पनि कम थियो, सम्पर्क कार्यालय चाहिँ भनौँ न नेपालगञ्जमै थियो, त्यसले गर्दा कर्मचारीहरूको त्यहाँ उपस्थिति पनि न्यून रहेको, स्वास्थ्य कर्मचारीहरू सबै चाहिँ उसमा चाहिँ राख्न नसकेको अवस्थामा त्यसरी चाहिँ भनौँ न हाम्रो कोभिड-19 चाहिँ भनौँ न यो पेन्डेमिकले गर्दा हामीलाई चाहिँ व्यवस्थापन गर्न सुरुमा धेरै गाह्रो भयो भने पब्लिकहरूले पनि धेरै शास्ति हैरान बिहोर्नु पर्यो। अबका दिनमा हामीले के सोच्नुपर्छ भने यो राप्ती नदीको कटानलाई रोक्नका लागि तटबन्धको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तटबन्धको व्यवस्थापनका लागि स्थानीय सरकारले एउटा रणनीतिक योजना र ठुलो स्केलको एउटा चाहिँ योजना बनाउनु जरुरी छ भने त्यसलाई चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको सहयोग बिना हामी केही पनि गर्न सक्दैनौँ। किनकि हामी यो चैतको चाहिँ 11 भन्दा पछि हामीले स्थानीय स्रोत केही पनि लिन सकेका छैनौँ। हामीले अहिले पनि रासो उठाउन सकिरहेका छैनौँ। भर्खर मात्र कार्य चलाएका छौँ। सेवाग्राहीहरूको उपस्थिति एकदम न्यून छ भने हामीलाई त्यहाँ चाहिँ अन्य चाहिँ भनौँ न आन्तरिक स्रोतहरू नभएको अवस्थामा प्रदेश सरकार र सङ्घीय सरकारको यो तटबन्ध राप्ती नदीको तटबन्ध व्यवस्थित गरेर जुन जसको जग्गा निजी जग्गा पनि कटान गरेको छ त्यसलाई तटबन्धको एरिया बाँकी राखेर यो विपदलाई चाहिँ विकाससँग जोडेर लिङ्क गरेर हामी जान जरुरी छ भने त्यो जसको जग्गाहरू चाहिँ काटेको छ ती जग्गाहरूमा चाहिँ बगर खेतीहरू गरेर उनीहरूको विकासका रूपमा कृषिलाई चाहिँ भनौँ न नागरिकको पहुँच बढाउन सक्यौँ भने भोलिका दिनमा पक्कै पनि यो विपदलाई चाहिँ फराकिलो तरिकाले हामी जान सक्ने, नागरिकलाई त्यसरी हामीले सचेत गर्न सक्नुपर्ने र यो रोजगारमा जोड्न सक्ने अवस्था सिर्जना हुनसक्छ। यस्तो अब यसलाई हामी नीतिगत कुरा गर्ने हो भने मूल प्रवाहीकरण भन्ने एउटा शब्द छ हैन, जो चाहिँ नेपाल सरकारले ल्याएको, त्यसमा विपदको समयमा जति योजनाहरू बनेको हुन्छ त्यो सबै योजनाहरूमा चाहिँ मूल प्रवाहीकरण भन्ने शब्द जोइन्ट हुन्छ। जस्तै कुनै पनि डिजास्टर भयो भने डिजास्टर नहोस्, जस्तै हामी पुल नै निर्माण गरिरहेका छौँ भने एउटा डिजास्टरको हिसाबले पनि हेर्नुपर्ने हुन्छ। हामी समुदायमा कल्भर्ट बनाउँदैछौँ भने त्यो पनि डिजास्टरको हिसाबले हेर्नुपर्ने हुन्छ। यस्ता कुराहरू नीतिगत भए पनि योजना छनौट गर्दाखेरि विपदका कुरा कतिको समावेश हुने गरेको छ, अध्यक्षज्यूलाई यसको बारेमा कतिको जानकारी छ? विपदको बारेमा त योजना लिङ्क गर्ने कुराहरू विपदको सम्बन्धमा, विपदको सम्बन्धमा जो लिङ्क योजना छ त्यो व्यवस्थित मलाई लाग्छ छ। लेकिन अब त्यसमा मौकै मिलेन हामीलाई कि हामी उता हेरौँ। लेकिन यो सम्बन्धमा सबै प्रोग्राम बनिरहेछ, हाकिम साहब पनि आएछ बसेर यो सम्बन्धमा अब अगाडि लैजाने। मलाई लाग्छ कि धेरै त्रुटि पनि छ, काम गर्न एकदम गाह्रो थियो स्टार्टिङमा। त्यसकारण अब मलाई लाग्छ यो सालदेखि अगर कोरोना, अब त कोरोना मुक्ति भइसक्यो नरेन्द्रपुरमा, भगवानले अब यसलाई सान्दर्भिक रूपमा हामी एकदमै सान्दर्भिक कुरा अगाडि हामी जान। अब जस्तै विगतमा एकजना मान्छे डेड भएको अवस्था थियो हैन, कोरोनाको कारणले मृत्यु भयो भने नि हटस्पट देखियो नेपालमै भने सबभन्दा बढी प्रभावित एरिया देखेको थियो। यसलाई रोकथाम गर्न, नियन्त्रण गर्न के कस्ता प्रयास गर्नु, अरूलाई या अरू गाउँपालिकाले अरू ठाउँले तपाईँबाट के सिक्न सक्छ यसको बारेमा, त्यस्तो बुँदागत रूपमा केही छ? मलाई लाग्छ कि यो सम्बन्धमा नियन्त्रणको विषय हामीले प्रयास गरेको थियो स्टार्टिङमा। जस्तै जो हाम्रो ओपन बर्डर छ पुरै, हजुरलाई थाहै छ, तपाईँ वहीँ जन्मेको हो। तो मैले स्टार्टिङमा हेल्प डेस्क बनाएँ बर्डरमा, प्रशासनलाई मिटिङ गरेँ हामीले। उहाँलाई पुरा निर्देशित दिए कि जुन केटा इन्डियाबाट आउँछ त्यसलाई सोझै क्वारेन्टाइनमा लाउने, घर गएपछि बढ्छ। त्यसैमा हामी कामयाबी हासिल गरेको। फेरि क्वारेन्टाइनमा लाएपछि उहाँले सेवा गरे, राम्रोसँग राखे अनि सम्झाए। उहाँ पनि थाहा थिएन कोरोनाबाट के हुन्छ। हामी त धेरै 3 महिना पुरा युद्ध स्तरमा जङ लडेको हामीले। हजुरले थाहा छ कि मतलब यस्तो अवस्था आइसक्यो थियो कि सेनालाई बनाउनु पर्थ्यो मैले। तपाईँहरू अनि तपाईँको टिमहरूले धेरै सहयोग गरेको मलाई। काठमाडौँबाट पटक पटक फोन आइरहेको थियो, BBC कुन च्यानलबाट फोन आइरहेको थियो। राति 11 बजीसम्म फोन आउँथ्यो, 12 बजीसम्म, प्रमुखजी तपाईँ ढुक भएर बस्नुहोस्, चिन्ता नगर्नुहोस्, हामी साथ छौँ, मलाई बदल थियो। तो मलाई लाग्छ कि आफैले विचार गरेपछि सोच राम्रो हुनुपर्छ, समाजमा पनि राम्रो काम हुन्छ अनि जुन प्रब्लम आउँछ त्यसको समाधान निस्किन्छ। जस्तै तपाईँले रेड क्रसले कति सपोर्ट गरेको मलाई, म आफै गएर तपाईँको गोदाममा सामान लादेर ल्याएको। यस्तै अवस्था थियो हाम्रो, मार्केटमा सामान मिलिरहेको थिएन, लेकिन त पनि प्रयास गरे, सफलता हासिल गरे। यस्तो हामी विपद व्यवस्थापनमा चाहिँ हामी विपदका कोषका कुरा गर्छौँ हैन।
मलाई लाग्छ प्रमुख प्रशासकीय अधिकारीज्यूलाई यसको बारेमा अवश्य नै केही कुरा जानकारी होला। कोष व्यवस्थापनका कुरामा प्रत्येक वडामा यस्तो प्रकारको कोष, गाउँपालिकामा कोष, त्यस्तो बजेटिङ चाहिँ भएको छ कि छैन? यस विषयमा अब मैले यहाँभन्दा अगाडिका र अरू पालिकाहरूमा काम गर्ने सन्दर्भमा जोडिएको विषय के हो भने स्थानीय तहमा प्राप्त हुने सम्मानीकरण अनुदान र सङ्घीय सरकार र प्रदेशबाट प्राप्त हुने र राजस्व लगायतकोमा अहिले विकास चरणमा छुट्याउँदा सम्मानीकरण अनुदानबाट आउने चाहिँ विकासहरूमा हामीले भौतिक पूर्वाधार, कृषि, आर्थिक विकास, विपद व्यवस्थापन, क्षमता विकास तथा सुशासन भनेर 4-5वटा चरणमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ विभाजन गर्ने र विपद व्यवस्थापनसँग जोडिएका विषयहरूमालाई हामीले कहाँ हाम्रा विपद हुन् र भोलि विपदलाई घटाउनका लागि रिडक्सन पार्टमा, डिजास्टर रिस्क पार्टमा के कामहरू गर्न सक्छन् र हिजो चाहिँ भनौँ न हाम्रा चाहिँ भइपरि आउने तत्काल चाहिँ भइपरि आउनका लागि के चाहिन्छ भन्ने कुरामा एउटा चाहिँ तत्कालै चाहिँ भनौँ न विपदका चाहिँ पार्टमा चाहिँ रकम छुट्याउने भने केही त्यसमा चाहिँ कोषमा चाहिँ राखेर र हाम्रा योजना सञ्चालन गर्ने क्रममा धेरै जति जस्तो पूर्वाधारका चाहिँ भनौँ न धेरै कामहरू चाहिँ हुन्छन् र भुक्तानी दिने क्रममा उहाँहरूसँग नीतिगत निर्णय गरेर एउटा गाउँ कार्यपालिकाबाट निर्णय गरेर र गाउँसभाबाट पारित गरेर त्यसलाई अनुमोदन गरेर नीतिगत रूपमा कतिपय चाहिँ भन्न स्थानीय तहहरूले 0.0025 एउटा चाहिँ कोषमा चाहिँ आउने उनीहरूले जस्तो गर्दा 5 लाखको चाहिँ भनौँ न उनीहरू चाहिँ गर्दा 50 रुपियाँ, 10 लाखको गर्दा 100 रुपियाँ भनौँ त्यो कोषमा चाहिँ फन्ड आउँछ। त्यसले गर्दा रेगुलर रूपमा केही गर्न नसके पनि हामीलाई तत्काल आउने कुरामा मर्मसम्मार र कहिलेकाहीँ चाहिँ भनौँ न हामीलाई चाहिँ कस्तो हुन्छ भने विपदको बेला धेरै ठुलो वर्षा भयो भने त्यो राप्ती नदी तर्दाखेरि केही चाहिँ भएन, मान्छे डुब्यो, झिक्नु पऱ्यो भने लाइफ ज्याकेट पनि हुँदैन, उसलाई बुट, लाइफ ज्याकेट र कम्तीमा पनि त्यो झटपट झोला बोक्ने र फोन गर्नलाई कुनै चाहिँ भनौँ न सेटहरूको व्यवस्थापन गर्ने यस्ता कुराहरू गर्न बाँकी छन्। त्यसरी पनि हामीले अरू ठाउँमा गरेका थियौँ भने आउँदो समयमा यसलाई यसरी पनि प्लान लिन सकिन्छ। र जहाँसम्म लाग्छ कोभिड-19को यो पेन्डेमिकका क्रममा चाहिँ हेऱ्यो भने आउँदो समयमा स्वास्थ्य प्राविधिकको सल्लाहअनुसार स्वास्थ्य मापदण्ड चाहिँ अपनाएर आगामी दिनमा कोभिडसँग सङ्घर्ष गरेर नीतिगत र कानुनी रूपमा पनि त्यस्ता कुराहरूलाई तयार गरेर अबका चाहिँ योजनाहरू सञ्चालन नगर्ने हो भने रोगले भन्दा पनि मान्छे भोकले मर्ला भन्ने चाहिँ ठुलो समस्या छ। त्यसले गर्दा पनि जनताको जीविकोपार्जन गर्नका लागि र जीविकोपार्जनका लागि चाहिँ आय आर्जनका कुराहरू र सिप उत्पादनका कुराहरू चाहिँ भनौँ न हामीले ल्याउन जरुरी छ। हिजो विदेशमा रहेका, हिजो चाहिँ भनौँ न भारतमा छिमेकी भारतमा रहेका नागरिकहरू आज घरमा फर्किँदा जसले साँझ बिहानको चाहिँ गाँस टार्नका लागि उहाँहरूले केही कमाएर ल्याएर आउनुहुन्थ्यो भने त्यो गाँस चाहिँ भनौँ न आज आउने अवस्था नभएर उहाँले चाहिँ आय आर्जन नगरेर रित्तो हात घर फर्किनु गएको छ। उहाँलाई कुन रोजगारीमा लाउने, कुन उत्पादनमा लाउने भनेर उहाँहरू चाहिँ अहिले बेरोजगार हुनुहुन्छ। उहाँलाई प्रधानमन्त्री रोजगार अन्तर्गत कार्यक्रममा चाहिँ सङ्घीय सरकारबाट प्राप्त रकमलाई चाहिँ उहाँहरूलाई त्यो काममा चाहिँ सरिक गराउने भने आगामी समयमा रोजगारका चाहिँ पोइन्टहरू कहाँ छन् भनेर खोजेर विपदका पार्टमा, विकासका पार्टमा हामीले चाहिँ काम गर्नुपर्ने र दिन प्रतिदिन हामीले विपदलाई चाहिँ घटाउँदै जाने र प्रकृतिसँग हामी जुझ्ने हो। प्रकृतिले कुन कुरामा हामीलाई चाहिँ समस्या गरेको छ त्यो विपदसँग चाहिँ बिस्तारै चाहिँ हामी म्यानेज गर्दै जाने हो भने पक्कै पनि केही दिनमा नरायणापुरलाई अरू पालिका सरहकै विपदलाई चाहिँ कम गरेर विकासलाई अगाडि जान सक्ने सम्भावना रहन्छ। र त्यो विपद घटाउनका लागि हामीले अहिलेसम्म पनि नरायणापुर गाउँपालिकामा नक्साको हामीले कामहरू गरेका छैनौँ। नयाँ निर्माण हुने घरहरूमा चाहिँ भूकम्प प्रतिरोधी घरहरू बनाउनु पर्ने हुन्छ भने भूकम्प प्रतिरोधी घरहरू बनाउनु लागि चाहिँ मापदण्डहरू छन्, त्यो मापदण्डहरू लागू गर्नुपर्ने हुन्छ। र त्यसै गरी हाम्रा जति पनि संस्थाको संरचनाहरू बन्दछन् ती संरचनाहरूलाई भन्दा विपदका क्षेत्रमा चाहिँ कसरी चाहिँ भनौँ ढोका जस्तै सार्वजनिक कार्यालयका ढोकाहरू एउटा भित्र फर्केको एउटा बाहिर फुक्यो बनाउनु पर्ने छ भने र एउटा मात्र ढोका भनेर नराखेर एउटा चाहिँ पस्ने ढोका छ भने विपदमा निस्किने ढोका पनि सँगै राख्नुपर्ने जस्तै विद्यालयका कुराहरू, संरचना कुराहरू र जहाँ विद्यालय भनेको अब भूकम्प प्रतिरोधी विद्यालयको निर्माणको कन्सेप्ट भन्ने छ होइन, स्थानीय सरकारले त्यो पहल गरिरहेको अवस्था छ भने नरायणापुर गाउँपालिकामा जतिवटा विद्यालय छन् तिनको एसेसमेन्ट भयो कि भएन भन्ने कुरा त्यसमा कतिको तपाईँ जानकारी छ? अब अहिलेसम्म 4वटा चाहिँ विद्यालय, 3वटा मावि र एउटा चाहिँ आबी गरेर 4वटा विद्यालयहरू एसआइपी चाहिँ निर्माण गरेको देखिन्छ। तिनीहरूको एउटा इमेज फर्म भरेर हेर्दाखेरि
त्यसले गर्दा आउँदो समयमा जस्तो किशोर किशोरीहरूको सेनिटरी प्याड वितरणमा पनि धेरै न्यून रकमहरू आएको छ, किनभने हाम्रो त्यहाँको चाहिँ इमेजमा चाहिँ डाटामा धेरै चाहिँ कमजोर छ। अनलाइन डाटाहरू भर्नुपर्ने, हिजो विद्युत थिएन, भर्खर सुरु भएको छ। र आउँदो समयमा विद्यालयहरूमा पनि अब त्यो ऱ्याम्प बनाउनु पर्ने, जुन अपाङ्ग चाहिँ भनौँ न बालबालिकाका लागि र छात्र छात्राका लागि चाहिँ हामीले महिला छात्रा शौचालय र छात्र शौचालय अलग अलग हुनुपर्ने, स्टाफहरूको त्यही खालको म्यानेज हुनुपर्ने, कम्पाउन्ड हुनुपर्ने र भित्र चाहिँ भनौँ न त्यो केही चाहिँ आयो भनेपछि एउटा चाहिँ सामुदायिक भवनहरू चाहिँ भनौँ न हाम्रा समुदाय बनाउनु पर्ने, विपदको स्टाफले उच्च ठाउँमा राख्नु बनाउनु पर्ने, त्यो हामीले गर्न सकेका छैनौँ। तर हामी उच्च ठाउँ कहाँ हो भन्ने कुराहरू चाहिँ भनौँ न हामीले त्यसलाई चाहिँ फाइन्ड आउट गरेर हाम्रो विपदको नक्साङ्कन गरेर त्यस्ता क्षेत्रहरूबाट हामीले सुरक्षित स्थलका लागि खोज्नुपर्ने अवस्था छ। यसको लागि जस्तै अब अर्को कुरो हामी जोइन्ट गरौँ, विद्युतीकरणका कुरा छ। जस्तै तपाईँ स्वास्थ्य चौकीका कुरा गर्नुभयो, विद्युत जोडिसकेको अवस्था छ भन्ने भन्नुभयो भने अरू आम पब्लिकलाई कहिलेसम्म यो विद्युत चाहिँ सप्लाई हुन्छ? अब यस कुरोमानितिर म भर्खर पनि गएको छु र यसमा चाहिँ अध्यक्षज्यूलाई यो मलाई भन्दा बढी चाहिँ जानकार छ। अध्यक्षज्यूले प्रश्न पार्न सक्नुहुन्छ यसको बारेमा? विद्युतको स्थिति तपाईँले थाहा छ, 24 वर्ष पोल हेर्दा हेर्दा आँखा बिग्रियो। लेकिन मेहनत तपाईँहरूको आशीर्वाद, मैले पनि मेहनत गरेँ, हाम्रो साथीहरू थियो, हाम्रो विधायक अनि सिडिओ साहब अनि बहन ठाकुरजी सपोर्ट गरे। 26 दिनमा बत्ती नरेन्द्रमा पुग्यो। अब जो कोरोनाको समय थियो त्यसमा बत्ती पनि चाहियो थियो, आइसोलेसन बनाउन एकदम जरुरी थियो, त्यसकारण अरू छिटोभन्दा छिटो काम भयो, उसको पनि सपोर्ट मिल्यो मलाई। अब स्थिति यो छ कि जसरी यो पिएससीमा बत्ती पुगिसक्यो, अफिसमा बत्ती पुगिसक्यो, स्वास्थ्य केन्द्रमा बत्ती पुगिसक्यो, वार्डमा 3 वार्डमा पुगिसक्यो, 3 वार्डमा बाँकी छ, भोलि पर्सिदेखि भइहाल्छ। अब हाम्रो मेन फोकस छ कि हामी जनतामा कसरी पुगाउँ, समुदायलाई दिनु पर्यो, समुदायलाई एकदम मस्त छ। त्यसको लागि म दिनरात खटिरहेको छु। आज पनि गएको थियो, सूर्य साहबसँग कुरा भएछ अनि मेहन ठाकुरसँग पनि कुरा भएछ। उहाँले भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, थोरै टाइम दिनुहोस्, पानी पनि परिरहेको थियो, त्यसकारण पोल गाड्न मुस्किल थियो। तपाईँको क्षेत्रमा भगवानपुरदेखि सोनवर्षासम्म 6 किलोमिटर बाटो छ, त्यो पोल गडिसक्यो, तार खिचिरहेछ। जस्तै 1 नम्बरमा पोल गडेको हो, 3 नम्बरमा पनि पोल गाडेको हो, तो काम भइरहेछ। मलाई लाग्छ कि 1-2 महिना लाग्छ, सब ठाउँ पोल गडेपछि तार पनि खिच्छ, घर घरमा बत्ती पनि जान्छ। अहिले मैले अफिसको लागि सङ्घर्ष गरेपछि अफिस पनि मेटैया पुगिसक्यो। अब जनताको लागि यो पनि सरल भयो कि नेपालमा नआउनु पर्ने, त्यहीँबाट काम भइहाल्छ। मिटर मलाई लाग्छ अहिले 400-500 जना भइगयो मिटरवाला। अब बत्ती जला गर्ने तो एप्लिकेसन प्राप्त भएछ। अब विद्युतको काम हो, म लागिरहेछु, आज पनि कुरा भएछ। तो अब मलाई लाग्छ यो समय छिटोभन्दा छिटो यो काम हुन्छ। जे होस्, तपाईँको प्रतिबद्धता छ, अवश्य नै तिनीहरू त्यहाँका समुदायले चाहिँ उज्यालोमा। मेरो एउटै सोच छ कि हाम्रो नरेन्द्रपुर अन्धिहालोमा बसेको हामी 100 वर्ष, म पनि 51 वर्षको भइसक्यो, 52 वर्षको। तो कमसेकम अब हाम्रो जुन बुढापाका ऊ पनि उज्यालो हेरोस् नरेन्द्रपुरको। यही हाम्रो चाहना छ। नरेन्द्रपुरको जुन जुन आवश्यकता छ, जसरी हाम्रो क्षेत्र पुरा कृषि क्षेत्र हो, एक दिन पढ्छ। मैले हाकिम साहबसँग कुरा गरेको, पटक कुरा गरेको छु कि यो सालमा कृषिको लागि के राम्रो गर्न सक्छौँ। उहाँको मतलब जुन टिम छ, त्यो एउटा समूह बनाएर एउटा खेती देखाउनु लागि बनोस्, ताकि कमसेकम मेसेज जाओस् समाजमा। जस्तै बाटो बन्यो, अब बाटोको स्थिति मालुम हुन्छ कि अब नेपाल जाने पर्ने तो 1 घन्टा पुगिहाल्छ। पहिला इन्डियाबाट घुमेर आउँथ्यौँ हामीले। त्यसै कृषिलाई 10 गट्ठामा गरौँ, एक बिल्कुल राम्रोसँग नमुना किसिमको भएपछि अर्को मान्छे हेर्छ त बढ्छ। यो जस्तै 2 नम्बर वार्डमा 3 अरबको हेर्नुभयो होला, 3 अरबको सब्जीको उत्पादन भयो, नरेन्द्रपुरमा हुनसक्छ। किन? अब जो हामी तो इन्डियाबाट डिपेन्ड थियो, त्यही आदत बनेछ कि वहाँबाट गाडी आए किने खाए। अहिले त बार्डर लकडाउन भनौँ नि, बार्डर नै पुरै सिल भएको अवस्था छ भनेको, यहाँको उत्पादनले मार्केट पनि पाउनु पर्यो नि। बिल्कुल, त्यो चाहिँ प्रयास जे छ, हाम्रो प्रयास छ। नै बिल्कुल प्रयास छ, त्यसमा लाग्छौँ, रिजल्ट पनि तपाईँले दिन्छु, यो वादा छ। अन्तमा प्रशासकीय अधिकारीज्यू केही यस्ता सन्देश तो दिन चाहनुहुन्छ जो आम समुदायले
पछिको समयमा तपाईँले पनि हेल्प होस्, वडा अध्यक्षले पनि हेल्प गरून्। मलाई लाग्छ पालिकाको अध्यक्षज्यूले पूर्ण रूपमा सहयोग गर्दै हुनुहुन्छ र तपाईँ एउटा प्रशासकको हिसाबले तपाईँ अब दीर्घकालीन रूपमा कसरी, छोटो रूपमा चाहिँ जानकारी गराउनु न, दीर्घकालीन कसरी गर्नुहुन्छ काम? समयहरूमा अब स्वास्थ्य क्षेत्रमा खट्ने अहिले हामीसँग भएको जनशक्तिमा केही दरबन्दीहरू नपुग्छ, त्यो दरबन्दीहरू पदपूर्ति गराउने क्रममा छौँ र हामीले कानुनत त्यसलाई पदपूर्ति गरिसक्यौँ भने हाम्रो जनशक्ति पर्याप्तता हुन्छ र विपदमा चाहिने सामग्रीहरू हामीलाई चाहिँ आवश्यक छन्। केही सामग्रीहरू हामी त्यसलाई व्यवस्था गर्दैछौँ र बाँकी चाहिँ हामीले समुदायसँग गर्ने कुराहरूमा यो विपदका लागि चाहिँ एउटैले होइन, हामीले समुदाय स्तरमा विपदका विभिन्न चाहिँ समूहहरू चाहिँ सिर्जना गर्नुपर्ने हुन्छ। त्यस्ता समूहहरू निर्माण भइसकेपछि कहाँ विपद भएको छ र विपदको अवस्था कस्तो छ भन्ने कुरा समुदायबाट सूचना प्राप्त हुन बित्तिकै विदिन 15 मिनटभित्र हाम्रा चाहिँ भनौँ न विपद हेर्ने केन्द्रहरू जस्तै जनपद, नेपाली सेना, सशस्त्र, त्यो टिम चाहिँ तुरुन्त खटेर उनलाई उद्धार गर्नुपर्ने र सम्बन्धित चाहिँ भनौँ न क्षेत्रमा चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गरेर चाहिँ उपचारका क्रममा के भएको छ तिनीहरूलाई चाहिँ रेख्दै गर्ने, समुदायलाई चाहिँ गर्ने एउटा कुरा छ भने, दोस्रो विपद भनेपछि कृषिको पनि विपद हो। कहिले चाहिँ खेतीबाली गर्यो स्याहार्ने बेला कुनै चाहिँ एउटा चाहिँ किरा लाग्छ, सबै चाहिँ सकिदिन्छ। कहिलेकाहीँ चाहिँ भनौँ न हामी चाहिँ भनौँ न धान खेती गर्छौँ, अनेक चाहिँ गर्छौँ, लास्टमा चाहिँ त्यो पहेँलो के भन्ने हुन्छ, सबै धान चाहिँ नष्ट भइदिन्छ र यस्ता चाहिँ भनौँ न विभिन्न कृषि बालीहरूमा पनि विपदका कुराहरू छन्। त्यसले गर्दा बिमाको कुरा पनि अहिले कृषि बिमाको कुराहरू असाध्यै जोड्नुपर्ने छ भने मानव स्वास्थ्यका लागि अहिले यो स्वास्थ्य बिमा चाहिँ छ, यो स्वास्थ्य बिमालाई अलिकति राम्रोसँग लैजानुपर्ने अवस्था चाहिँ छ र यसका लागि पनि सचेतना गर्नको लागि अब नेपालगञ्ज स्थित विभिन्न सङ्घ संस्थाहरूसँग पनि हार्दिक चाहिँ सहयोगको अपेक्षा गर्दछौँ र नारायणपुर गाउँपालिकामा रहेका सम्पूर्ण समुदायले विपदलाई हामीले विकाससँग जोड्नका लागि र सबैले धैर्य गर्नुपर्ने एकातिर अवस्था छ भने अर्को चाहिँ त्यहाँ चाहिँ स्थानीय सरकारको अनुमति गराउनका लागि सबैले चाहिँ आफ्ना नागरिकले विकाससँग जोडिन र कमभन्दा कम चाहिँ जोखिमको महसुस गर्नका लागि सबैले त्यहाँको चाहिँ सूचनालाई लिनुपर्नेछ। त्यसका लागि हामीले सूचना केन्द्रको स्थापना गर्नुपर्ने हुन्छ। सबैको यस केन्द्रमा सूचनाको पहुँच, नागरिकको विकासको पहुँच र अधिकारको कुरा पनि हो। यो कुरामा सबैको आफ्नो स्थानबाट पहल र सहयोग हुनलाई विशेष अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। आजको कार्यक्रममा अतिथिका रूपमा नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह सर हुनुहुन्थ्यो र यसै गरी प्रमुख प्रशासकीय अधिकारी महेन्द्र शाहीज्यू हुनुहुन्थ्यो। दुवैजनालाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँहरूलाई धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको अन्ततिर हामी आइपुगेका छौँ र यस कार्यक्रमको माध्यमबाट उहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ र यस कार्यक्रमको माध्यमबाट उहाँले विपदको पूर्व तयारी गर्नु नै जरुरी छ र कृषिमा चाहिँ बढीभन्दा बढी फोकस गर्नुभएको छ। मलाई लाग्छ आगामी दिनमा अवश्य नै यस्ता सन्देशहरू आम समुदायले अवश्य नै पालना गर्नुहुन्छ र काम चाहिँ हामी अगाडि बढाउँछौँ र निरन्तर चाहिँ प्रगतितिर हामी बढ्नेछौँ। आज यो कार्यक्रम हेरेर हामीलाई सुझाव दिनुहोला र अन्तमा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै